नीलकण्ठमा विष्णु बहादुर गुरुङको दुई तले पक्की घरलाई भाडामा लिई कार्यालय प्रमुख उपसचिव आफैलाई घोषणा गरी उपसचिव जयराम केसी नाम राखी कार्यालय सञ्चालक शाखा अधिकृत पेम्बा तामाङ जनसम्पर्क अधिकृत आकाश राई र प्राविधिक इन्जिनियर दिपेश गुरुङ नाम गरेका नेपाल सरकारका भनिएका नक्कली कर्मचारीहरू खडा गरी केही कर्मचारीहरूलाई पछि नियुक्ति दिने गरी काममा लगाई वर्ल्ड फुड प्रोग्रामको नक्कली छाप र लेटर प्याड समेत बनाई विभिन्न राष्ट्रिय पत्रिका राजधानीमा टेन्डर आह्वानको विज्ञापन छपाई ठगी गरेको छन् भन्ने किसिमको सूचना प्राप्त भएपछि यो 2080 जेठको 29 गते यो प्रहरी यसतर्फ क्रियाशील भएको थियो। त्यसपछि यसको सूचना प्राप्त भएपछि महानगरीय वृत्त महाराजगञ्जबाट खटिएको प्रहरी अधिकृत सहितको टोलीले स्थलगत रूपमा चेक जाँच गरेको त्यसरी गर्दा विश्व खाद्य कार्यक्रम वर्ल्ड फुड प्रोग्रामको नामको कार्यालय सञ्चालन गरी कार्यालय प्रमुखको रूपमा उपसचिव जयराम केसी कार्यालय सञ्चालकको रूपमा शाखा अधिकृत पेम्बा तामाङ जनसम्पर्क अधिकृत आकाश राई र प्राविधिक इन्जिनियर दिपेश गुरुङ नाम गरेका कर्मचारीहरू सहितको मिति 2080 जेठ 1 गते कार्यालय स्थापना गरी कार्यक्रम सञ्चालन गरेको पाइयो। त्यस कार्यालयबाट विभिन्न मितिमा राजधानी दैनिक पत्रिकामा विभिन्न फर्निचर लगायतका कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने विभिन्न सामान तथा खाद्य सामग्रीहरू खरिद गर्न बोलपत्र आह्वान गरी बोलपत्र स्वीकृत समेत गरी विभिन्न सामानहरू ल्याई रकम भुक्तानी नगरेको समेत पाइयो। साथै यही 2080 जेठको 6 गते 6,50,00,000 विभिन्न खाद्यान्न खरिद सम्बन्धी कार्यक्रमको बोलपत्र आह्वान समेत गरेको पाइयो। यसै सन्दर्भमा सामान सप्लाईकर्तालाई आफ्नो सामानको भुक्तानी नगरेको र पीडित बनाएको पनि पाइयो। पीडित तथा जाहेरवाला तर्फ हेर्दा शङ्कर अर्याल जसको स्कर्पियो गाडी भाडामा लिएका रहेछन् ठगहरूले र त्यसमा 6,12,500 रुपियाँ नगद समेत ठगिएको देखिन्छ। त्यस्तै विश्वबहादुर गुरुङ उहाँ घरधनी हुनुहुन्छ प्रति महिना 1,80,000 दरले घर भाडा दिने भनी कार्यालय सञ्चालन समेत गरी घर भाडाको ठगी गरेको पनि देखियो। हरिप्रसाद अर्याल अर्का जाहेरवाला हुनुहुन्छ उहाँको 48,00,000 बोलपत्र स्वीकृत गरी डेस्कटप कम्प्युटर थान्चार ल्यापटप 3 समेतका सामानहरू रु 8,36,900 बराबरको सामान लगेर कार्यालयमा सजाइएको समेत पाइयो। नवराज पाण्डेसँगबाट स्टेसनरीका सामानहरू लिएको पाइयो 85,000 बराबरका स्टेसनरीका सामान। त्यस्तै दिपेन्द्र धरेलबाट कार्यालय स्थापनाको लागि कार्पेट पर्दा कुर्सी दराज लगायतका सामानहरू 15,60,304 रुपियाँ मूल्य बराबरको सामान लगेर कार्यालयमा फिट गरेको समेत पाइयो। त्यस्तै गणेश शाह उहाँको युनिफर्मको कपडा र खाद्यान्न टेन्डरको धरोटीको रूपमा जम्मा 11,27,950 जम्मा गर्न लगाई त्यसमा पनि ठगी गरेको पाइयो। विष्णु अर्यालको गाडी भाडामा लिएको पाइयो। दोस्रो जिल्ला मकवानपुर बागमती गाउँपालिका वडा नम्बर 9 घर भई काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 40 दिनेश भन्ने लीलाबहादुर भोलान दुईजना व्यक्ति पक्राउ छन् फरारमा। मकवानपुर जिल्ला घर बताउने प्राविधिक इन्जिनियर दिपेश गुरुङ भन्ने भीम भोलन, मकवानपुर जिल्ला घर बताउने जनसम्पर्क अधिकृत आकाश राई भन्ने मिलन तामाङ, कार्यालय सञ्चालक शाखा अधिकृत पेम्बा तामाङ बताउने मानिस। यी अब तिनजना मान्छे फरार देखिन्छन्, दुईजना मान्छे पक्राउ परिसकेको अवस्था छ। सामान बरामदतर्फ हेर्दा नेपाली नगदै रु 2,00,000 रुपियाँ, नेपालका राष्ट्रिय झन्डाहरू, अन्तर्राष्ट्रिय खाद्य सुरक्षा कार्यक्रम लेखिएको छाप थान 1, अन्तर्राष्ट्रिय खाद्य सुरक्षा कार्यक्रमको लेटर प्याड थान 3, फाइल रजिस्टरहरू, हाजिरी रजिस्टर, अन्तर्राष्ट्रिय खाद्य सुरक्षा कार्यक्रम लेखिएको व्हाइट बोर्ड
थाने की बरामद सामान छन्।